yo manchako look chakke Mbappe jasto chaina ta ni hera ni ta honor hai u honor chakke Mbappe jasto nitta pareko chha ke wa pikli pil dhalnu parna ni ta ek jana keti halai ta yo mero dress up herera ani mero yo look herera dhalos na aya ma kasam last yo ghau ta dukho yaar बबाल तरिकाले यार आमामा कति गाह्रो छ भनेर विदेशमा आफै सोच्नु के सोच्नु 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 अनि हेलो नमस्ते एभ्रीवन हजुरलाई स्वागत छ आजको ब्लगमा प्याक प्याक पारेर फेरि सबैजना सन्चै हुनुहुन्छ ल म नि एकदमै सन्चै छु फुर्ती फार्तीको साथमा हजुरहरूलाई आजको ब्लगमा एकदम सँगले स्वागत छ ए सधैँको जस्तो अब हामी आज नि बल खेल्न जाएछौँ अनि ल जुम्बै जुम्ल बल खेल्नु लु अब म चाहिँ गोल खेल्नु निस्केँ सट्ट लगाएर कोठाबाट है रेडी यताउता भएर पनि निस्किसकेँ अब टक्क गएर खेल्नुपर्ने हुन्छ घाम पनि सट्ट लगाएर दुबिसक्यो अनि यो मैले लुगाहरू आज धोएको छु मेरो ब्ल्याङ्केटहरू अब यहाँ मेरो जुत्ताहरू छ यो जुत्ताहरू लिएर जानुपर्ने हुन्छ यहाँ प्लास्टिक हालेर अब यो मेरो ब्याग पनि छ पछाडि आई ब्याग छ होइन अब त्यो पछाडि ब्यागलाई त्यत्तिकै राखेर अनि यसलाई सट्ट लगाएर त्यहाँभित्र हालेर सरलाई पछाडि जानुपर्ने हुन्छ है त ल यहाँ जुत्ता बोकेछु अनि गोल यहाँ हामीले लट्टी हानेको थियौँ नि त त्यो लट्टीको पनि अलिकति आज पर्दैन अनि त्यसकै बारेमा यहाँ डिस्कस अन छलफल भइरहेको छ भनौँ न है डिस्कस त के हुन्छ छलफल भइरहेको छ किन ब लट्टी पर्ने भनेर स्याट लगाएर अनि तपाईँहरूले निस्किने बित्तिकै हेर्न सक्नुहुन्छ साउदीको वेदर आजको यस्तो छ मौसम हेर्न सक्नुहुन्छ बबाल तरिकाले आज नि घाम चाहिँ लागि नै रहेको छ है तर यस्तो घामदेखि डराउनेवाला छौँ हामीले रोड पनि यसरी कुदेर हामीले क्रस गर्नेवाला छौँ अनि पर गएर पानी थाप्नु पर्दैछ त्यहाँबाट गाडीहरू नै आएको छैन रहेछ सो अब सट्ट लगाएर यसरी जानुपर्ने हुन्छ मैले त्यही हो दाजुभाइहरू यस्तै छ है हाम्रो साउदीको अनि त्यही अझै पनि ड्युटी चाहिँ हाम्रो भएको छैन सुरु भएको छैन त्यही ड्युटी चालु भएको छैन त्यही हाम्रो काम बिना यत्तिकै बसिरहेको छौँ त्यही खानै बस्ने त्यही मात्रै भइरहेको छ अहिले अनि मैले चाहिँ हिजो मेरो यो कपाल काटेको थिएँ है मेरो कपाल काटेको थिएँ यो अलिक मान्छेमा पछाडिबाट काटिहाले जस्तो लाग्यो मलाई त्यस्तै लागेको छ यहाँ छाम्दाखेरि अब जे जस्तो पनि अब काटिसक्यो अनि मैले चाहिँ अनि आज यो ड्रेस नलगाएको क्या बल खेल्ने ड्रेस नलगाएको कति त्यही ड्रेस लाउनु भनेर पनि लाइनँ यसो एकदम यो मेरो ब्रान्डेड खालको भेस्ट लगाएर अनि यसो केटीहरूलाई पिक्री पिल ढाल्नु पऱ्यो नि त एकजना केटीहरूलाई त यो मेरो ड्रेस सप हेरेर अनि मेरो यो लुक्स हेरेर ढलोस् न भनेर मैले अनि बल खेल्ने ड्रेस नलाइकन अनि यो लगाएर गएको आज गोल खेल्न अनि यसो बाटोमा पुरा सानमा यसरी मैले हिँड्नुपर्ने हुन्छ यसो दायाँ बायाँ केटीहरूले अनि यसो हेरेर पिक्लिक पिक्लिक ढल भयो भने त फेरि गाह्रो पर्छ नि त त्यही ढाल्नुको लागि मैले यो लगाएर हिँडेको गाइज ल अब यहाँ ठक्क यहाँ पानी पनि छ यो धारामा मैले पानी अब थाप्नुपर्ने हुन्छ यहाँ चिसो तातो कस्तो नर्मल सब पानी आउँछ यही म थापेर जान्छु ठ्याक्कसँगले म यहाँ पानी थाप्दा चाहिँ अनि हाम्रो एम्बापे पनि आइपुग्यो अनि यो एम्बापे पनि गोल खेल्ने हामीसँग खेल्छ यो नि यहाँ साउदीको यो साथी ठ्याक्कै यो मान्छेको लुक ठ्याक्कै एम्बापे जस्तो छैन त नि हेर्नु त अनर है ऊ अनर ठ्याक्कै एम्बापे जस्तो निच्च परेको छ क्या ऊ हाँस त्यही पनि इन त एम्बापे ओहो एम्बापे यो एम्बापे अरे क्या उसको नाम अनि एम्बापे राख्दियो क्या हामीले किनभने होइन यो मान्छेको पुरा उसको अनुहार जस एम्बापेसँग म्याच छान्छ नि त मिल्छ नि त सो अनि त्यही भएर यो मान्छे चाहिँ अनि हामी आज अलिक ढिलो भयो नि त गोल खेल्न आउनु अनि यतै आएको रहेछ हाम्रो रुमतिर आइरहेको रहेछ साइकलमा अब हामी जाएछौँ ट्याक्कसँगले एम्बापेसँग अनि गएर ऱ्याम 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 पास खेल्ने हो एम्बापेको त निच्च परेको उसको मुख छ नि हो त्यहीँ गोलले हानिदिने हो ऱ्याम ऱ्याम पारेर हाँस्छ अझै त्यस्तो छ चल है त ल यो उसको साइकल 650 गऱ्यो नयाँमा किनेको रे 650 त्यसो भन्दा छ यसले अहिले चाहिँ पुरा थोत्रे भइसकेछ तर थोत्रे मोत्रे भइसकेछ पुरा गुड्काउँदैछ उसको टायरमा हावा पनि छैन जस्तो छ हल्का मात्रै छ जस्तो छ इन द वेन नुम बेट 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 इन द बेट वेन रुम रुम क्यालिफोर होइन ओ इन द सादिक माफी ज्यादा ज्यादा मजुर के होइन माइजी ज्यादा रो फुटबल ज्यादा होइन रो रो इन्द कलाम माफी कुल्लु नफर दुब्ब सधी गाना सधी गाना कुल्लु दुब्ब दुब्ब सेम सेम के ओ उसको साथीहरू धेरै मोटो छ अरे गोल खेल्न सक्दैन अरे त्यही भएर ओ ज्यादा अकिल दुब्ब ज्यादा अकिल दुब्ब इन्द ज्यादा ओ माई गड हो धेरै खाएर यिनीहरूको पेट निस्किन्छ क्या उप्प भइहाल्छ सो अनि त्यही भएर पनि हो धेरै मोटो छ साथीहरू भन्दैछ है सो हामी फाइनल्ली ग्राउन्डमा पनि आइसक्यौँ अब यहाँ हल्का अब ग्राउन्डमा हामीले
pas khelchu ma ra Mbappe ani aru ja ko chha ni aru ek chhin basi aauchhan hola saknu huncha hami aba feri bhela sabai bhaila bhaisay chhau la Mbappe ko shoot herau hai ta ke kasto raicha la Mbappe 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 oh my god kyo Mbappe ta king ho ki kyo au go hoy Gopal le ni au hancha ki herau aunu kya keeper basnu yaar kesto khatra manche Gopal ko shoot herna saknu huncha yaha Gopal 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 hale haru gati gol laucha Gopal le Gopal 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 ko shoot sidai ekdam low low power ei chaina ani hamro hera saknu huncha yaha keeper dai ha kina na aunu bhako la eta gol khelna thau ma Gopal gol dina jana safal अनि हाम्रो शिशिर भाइ पुरा हेभिङ टाइम राको अवस्था अनि हाम्रो प्रेम दाई अनि है पूर्व धेर त आउनु भएन र ओ हामी चाहिँ अब गोल खेलेर फर्किदै छौं हैन आज एकदम नरमसँग लड्यो अब ठ्याक्कसँगले आइपुग्यो गोल खेलेर हाम्रो ब्रान्डेड गेटमा छिरेर बत्ती बालै गोपाल गाइज है म चाहिँ अनि हामी चाहिँ रुममा आएर अनि बसिरहेछु यहाँ चाहिँ अलिकति म गोल खेलेर लडेर अनि घाउ भएको छ यहाँ पनि अनि यहाँ मेरो खुट्टा पनि हेर्न सक्नुहुन्छ घुँडाहरूमा हुइले छ हल्कै सट्टासँगले है फुटबल खेलेपछि यस्तै हो हल्का घाइते त भइ नै हालिन्छ केही पनि छैन ठिकै छ तर तर यो म यसको म बदला फर्काउँछु गत्ला म गोपाललाई यसको साटो म गोलले उडाइदिन्छु म भोलि पर्सिको दिनमा अयमा कसम लास्टै यो घाउ त दुख्यो यार फेरि यहाँको घाउ कस्तो हुन्छ भने निको हुँदैन के हतपत निकै नहुने के यो गर्मीले गर्दै पाकेर एकदम निकै हुँदैन के कति टाइम लाग्छ है यहाँको घाउहरू जस घाउ भयो भने चाहिँ एकदमै गाह्रो यी हेट बबाल तरिकाले यार आम्माम कसम होला यस्तो फेरि होइन यो लडे लड्दाखेरि कस्तो भने अलिअलि बालुवा जस्तो टाइप छ कि तर त्यो कस्तो कडा खालको क्या त्यो बालुवा भनौँ कि के ढुङ्गा भनौँ कि त्यस्तोमा ओभर यार दुख्छ गाह्रो भयो यार अब रुमदेखि अब खानासाना खाएँ अनि खानासाना खाएर उता खुर्बादाहरूको जानुपर्नेछ खुर्बादाहरूकोमा गएर त मेरो टोपी पनि छोडिएको छ अनि सो भोलिको लागि ए भोलि रे शुक्रबारको लागि बल खेल्ने कुरा पनि यताउता गर्नुपर्नेछ अनि त्यही भएर म अब खुर्बादाहरूकोतिर जाँदैछु ल है त अरू पनि जान्छन् कि त्यहाँ गएर सोध्नुपर्छ अगाडि गएर तपाईँले हेर्न सक्नुहुन्छ साउदीको नाइटको मौसम अनि मौसम भन्दा पनि नाइटको दृश्य यस्तो छ हेर्न सक्नुहुन्छ ओभरै बबाल छ है अनि म चाहिँ यहाँ जाँदैछु अब एक्लै जाँदैछु अनि अरू भेनाहरू खै अरू भरे आउँछ कि आउँदैन त थाहा छैन यही भित्ता भित्ता सट्टा गएर अनि अलिक पर गएर त्यो पुल क्रस गरेर जानुपर्छ मुनिबाट म चाहिँ अनि त्यही पुल क्रस गरेर ठ्याक्कै पुगिन्छ क्या त्यही हो मेरो ओभरैमा कसम होला मेरो डुब्नु थाल्यो भने है मेरो यो है अघि गोल खेलेको त ओभर डुब्नु थाल्यो त अहिले त यार के भयो यार यस्तो यार सो अनि त्यही हो त्यहाँ गएर अनि त्यही शुक्रबार उता गोल खेल्न जानुको लागि हामीले सल्लाह गर्नुपर्ने थियो कि अब जाने हो कि नजाने हो अब को को जाने गयो भने अनि यताउता जस उता अर्कै ठाउँमा छ कि नेपाली दाजुभाइहरू थुप्रै हुनुहुन्छ होइन अनि नेपाली दाजुभाइहरूसँग नेपाली नेपाली टिम उनीहरू एक टिम अनि हाम्रो एक टिम अनि दुई टिम भएर खेल्ने कुरा चाहिँ जस गरिरहेको अगाडि बढिरहेको अब हुन्छ कि हुँदैन त्यो चाहिँ पछि नै थाहा हुन्छ त्यही अब त्यतिखेर नै शुक्रबार आएपछि थाहा हुन्छ अनि उता जानु पायो भने त ओभरै दामी गोल खेल्नुहुन्छ बबाल तरिकाले गोल खेल्नुपर्ने हुन्छ ओभर दामी हुन्छ साउदीको पुल र नेपालको पुलमा के फरक छ होला हेर्न सक्नुहुन्छ यहीँ साउदीको पुलमा पुरा मुनि अन्डरग्राउन्ड जस्तो छ होइन अनि सट्टलाएर बत्ती बालेको छ नेपालको पुलमा चाहिँ बत्ती त के बल्नु त्यो भएको पुलहरू पनि भत्किन थाल्छ भने यहाँको पुल त ओभरै डह्रो पनि बनाएको हुन्छ कि यो कसमलाई यो भित्ता यस्तो डह्रो हुन्छ कि यो है तर बत्ती पनि ओभर बाल्ने खतरो देखिन्छ यार राति चाहिँ मलाई एकदम मनपर्छ है यो पुलको जे होस् कसम्मलाई होइन यो पुल बलेको देख्दा चाहिँ खत्रकै छुट्टै फिल हुने क्या एकदमै मन पर्ने क्या होइन त्यस्तो हुन्छ मलाई चाहिँ त्यही भएर सट्ट यहाँ मिनी मार्केट छ यो मिनी मार्केटमा छिरौँ कि के हो यसो ललिपप सलिपप खाइदिनु पर्छ जस्तो छ फेरि आज पनि के हो हान्यौँ कि के हो लौ न म चाहिँ त्यो मार्केटमा छिर्यो अरे अनि यो ललिपप किनेर खाएँ फेरि अनि यो ठ्याक्काल चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यो पुलको मुनि हो यो पुलको मुनि यस्तो बत्ती बबाल बालेको हुन्छ कि ठ्याक्कै यो माथि मेरो माथिहरू कति कति खतरनाक खतरनाक कति करोडको गाडीहरू कुदिरहेको छ तर उनीहरूले मलाई देखिरहेको छैन त्यस्तो म त फेरि नि फेरि
सटकला र म बाटो काटेर जान पर्ने हुन्छ मैले चाहिँ पूर्वधारको रुम यही हो यही माथि म छिर्नु पर्छ अब तपाईहरु देख्न सक्नुहुन्छ म अब पूर्वधारको रुममा छिर्दै छु तर यो पूर्वधारको रुममा छिर्नको बढे गाह्रो हुन्छ के किनभने तीन तला माथि हो नि त तीन तला माथि चढ्नु झर्नु त्यही माथि यस्तो सिडी छ यस्तो कम सास बस्छ सास मेरो त सास बस्छ भने अझै म भन्दा बुढा बुढी मान्छेहरु के होला होला आफै सोच्नुस् न कति गाह्रो छ भनेर विदेशमा आफै सोच्नु के सोच्नु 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 अनि जिन्दगीमा उतार्नु पर्छ अनुभव लिनु पर्छ गाइस मुखले प्यार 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 मात्र बोलेर हुँदैन के गर्नु सक्नु पर्छ सासै भर्नु तर यो ललिपपको मिठाई मिठासले गर्दा मात्र म यहाँ चढ्छु चढ्दा चढ्दा मेरो पसिना निस्क्यो तर फुलबजारको रुम पुगिन मैले ठ्याक्क यहाँ बस्नुहुन्छ फुलबजारको चाहिँ यो फ्लगमा अब मैले यहाँ हल्का चहलपहल दिनुपर्ने हुन्छ हेलो एक्सक्युज मी हेलो एक्सक्युज मी अब कसले झोलो खोज्नु हुँदो रहेछ यहाँ ठ्याक्कै खोल्नु बित्तिकै सट्ट ल्याएर है हाम्रो नयाँ दाइले चाहिँ खोल्नु भएछ गेट तपाईँ गिफ्ट गरेर पठाउनु भएको ल ठिक छ यहाँ दाइ भरे आउनु स्कुल बजार सुधिराख्नु भयो कि हो ल ठिक छ अनि यहाँ छिर्ने बित्तिकै यहाँ यसो हेर्न सक्नुहुन्छ यहाँ खुर बजारको पुरा यहाँ यसो हल्का मुखसुख धोएर मेरो अनुहार कस्तो छ भनेर यसो टक्कसँगले हेर्ने अनुहार पनि छ हामीले चाहिँ राखेको छौँ न म चाहिँ यहाँ हाम्रो दाइहरूकोमा आएर पुरा गफसफ ठोक्दैछु एकदम सँगले दाइहरूको यहाँ गड्डी छ नि त एकदम यो सोफा हाम्रोमा त छैन यस्तो सोफा पुरा यसरी यहाँ यसरी सोफामा यसरी बस्नु मिल्छ अहिले चाहिँ यो इन्डो बिल्नु आएको हो अब यहाँदेखि हामी निस्किम पूर्वधारकोबाट भेना आउनु भएको थियो भेनेर म फर्किँदैछु सिसिल भाइ गोपाल भतिजहरू अङ्कलहरू चाहिँ सुतिसक्नु भयो होला हामी पनि गएर टाइममै पारेर सुत्नुपर्ने हुन्छ हो यार भिडियो नि एडिट गर्नु पर्नेछ गाह्रो छ यार गाह्रो छ गाह्रो युट्युबर बन्नु गाह्रो भयो ओसो हामी चाहिँ अब फर्किम गाइड छैन हेर्न सक्नुहुन्छ यस्तो छ बबाल तरिकाले पुल बनाएको छ अब अहिले चाहिँ हावा पनि एकदम चिसो चिसो लाग्नु थाल्यो क्या चिसो घाम लाग्नु थालेछ ए हावा घाम पऱ्यो हावा जोस् ठिक छ अहिलेको मौसम चाहिँ एकदम गुड मौसम छ है गुड गुड हाम्रो दाइहरूकोमा चाहिँ एकदम उडुसे उडुस भएर होइन बबाल छ बबाल यहाँ हाम्रो खुर्वा दाइहरूको रुममा चाहिँ उडुस हेर्न सक्नुहुन्छ यता यस्तो छ रातिको ठ्याक्क अहिलेको यहाँको तपाईँको 12 बजेको छ क्या 12 बजे चाहिँ जस हावा पनि चिसो चल्छ क्या अब दिउँसोको 12 बजे चाहिँ एकदम बाफ तातो हावा चल्छ फेरि यहाँ हामी चाहिँ यता आइसक्यौँ म्याक्स मार्केटको छेउमा पनि अब के थाहा हो मैले कहाँ छ म भन्ने यार ठ्याक्कै लाएर यहाँ चोक छ हेर्न सक्नुहुन्छ तपाईँहरूले हिँड्दा हिँड्दा पनि गलियो काम पनि छैन गलियो पनि के पार होला एकदमसँगले यस्तो अनि फुलबजारकोमा गएर पनि यसो हल्का चहल बल हानेर पनि आइसक्यो अब रुममा अनि अब म सुत्नुपर्ने हुन्छ अनि ब्लग पनि एडिट गर्नुपर्छ अनि आजको ब्लगलाई यहीँ थन्कमुनको लगाइदिउँ अब हामी नेक्स्ट ब्लगमा भेट्नुपर्छ एकदम खतरा अनि बबल तरिकाले स्वस्थ रहनुहोला व्यस्त रहनुहोला खुसी रहनुहोला दीर्घायु रहनुहोला यही छ मेरो हजुरहरूले अनमोल शुभकामना बाई बाई